रानीहरु खोइ त प्रभु रानीहरु यी अगाडि देखिन देख्नु भएन यी इनी जेठी रानी भन्छ उहाँ जेठी किन धेरै छन् प्रभु मेरा छैनन् जेठी भन्नु भयो त इनी चाहिँ जेठी भन् सौभाग्य इनी जेठी अनि माइली चाहिँ माइली साइली ठाइली अरु छन् अनि जेठीको नाम के पर्यो होला जेठीको नाम रुक्मिणी माइलीको माइलीको सत्यभामा साइली साइलीको जम्बवन्ती काइली लक्ष्मणा ठाइली भद्रा अन्तरी मित्र हजुर हजुरको गिन्तीमा नपर्ला नि त मेरा पत्नीहरू थिए अनि जेठी माइली साइली भन्दै जानुभयो म त सोधेका सोधे भयो अनि कतिवटा बिहे गर्नुभयो प्रभु मैले धेरै छैनन् धेरै जम्मा मित्र मेरो त जम्मा 16108 छन् 16108 के भयो मित्र के मित्र हजुर के भयो 16108 हजुरको रानी अनि ती सबै कहाँ छन् नि प्रभु ती सबै आफ्नो महलमा छन् खोइ कता छन् प्रभु यहाँ देख्दैनौ यी सबै ताती यहाँ भएको सबै हजुरकै यति हुन् र 16108 छन् अरू कति बाँकी छन् कति अनि त्यो ढाका टोपी लाउने नै हजुरकै रानी होइन होइन ती मेरा साथीहरू साथी अनि त्यो दाँत झरेको बोक्नेहरू नै हजुरकै रानी होइन होइन उनीहरूको आमाहरू हुन् ए अनि सबै रानी भन्नु होइन मैले भनेको 16108 छन् भनेको पो त प्रभु हजुरलाई त बम्पर उपहारै परेछ प्रभु त्यति धेरै त्यस्तै हो मित्र उपहारै हो अनि ती सबैलाई कसरी ल्याउनु भयो प्रभु मैले बिहे गरेर ल्याउनु भयो कि भगाएर ल्याउनु भयो प्रभु मैले मित्र 16108 बिहे गरे एउटालाई पनि बिहे गर्न पाइनँ मित्र मैले त अनि के गर्नुभयो सबै लप गर्नुभयो लप म्यारिज हो सबै प्रभु अनि 16108 यसो भन्टाङ भुन्टुङ पनि त होला छन् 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 धेरै छैन कतिवटा छन् प्रभु मेरा 56 कोटी अनि एउटा चाहिँ उही हो मित्र एउटा यही हो यो चाहिँ जेठी रानीको हो आइरहन्छ अनि बोर्डिङ भर्ना गर्नुभयो कि स्कुल पढाउनु हो प्रभु त्यति धेरैलाई यसलाई मन्टिसोरी पठाएको छु ए मन्टिसोरी ए भनेपछि हजुरको त अचम्मै भएछ प्रभु मन्टिसोरीमा कतिवटा अनि अरूकोमा पठाउँदा त धेरै खर्च हुन्छ प्रभु आफैले खोल्नु भयो कि यसो अन्त पठाउनु भयो प्रभु होइन मेरा त 56 कोटी छोराछोरी छन् पढाउने गुरुहरू मात्रै 3 कोटी छन् मेरो स्कुल कलेज बोर्डिङ मन्टेश्वरी सबै मेरो छ मित्र आफ्नै ए भनेपछि दुईवटा गुरु चाहिँ बिन्द र अरविन्द बिन्द र अरविन्द ए अनि एउटा गुरु कता जानुभयो विष्णु विष्णु गइसक्नु भयो कता इन्डिया ए दिल्लीतिर जानुभयो अस्ति भनेपछि सबैलाई हजुरले राम्रै पालन पोषण गर्नुभएको छ मित्र छ ए मित्र हजुर धेरै गुणगान गरियो रमाइलो गरियो अनि के छ घरतिरको हाल खबर सबै ठिकै छ अनि हजुरसँग बसेपछि त दिन ककले पत्तै पाइएन अब त है म त घर फर्किनु पर्छ कि जस्तो लाग्यो गइहाल्ने अब के गर्नु घर भान्टाङ भुन्टुङले
कहिले आउँछन् भनेर बाटो हेर्दै बसेको हुन्छ अनि भाउजीले मलाई केही पठाइदिनु भएन त होइन होइन प्रभु के नै छ र ल्याउन बरु बाल्यकालकै कुरा गरौँ न है होइन होइन अब छोडिदिउँ बाल्यकालको कुरा जति गरे सकिँदैन मेरो भाउजूले मलाई केही पठाइदिनु भएको छ कि खै मित्र होइन केही पठाउनु भएको छैन प्रभु मित्र एउटा कुरा भन्नु है एउटा कुरा हजुर भन्नुहोस् न यो हात हजुरको के भएको छ यो चल्छ यो चल्दैन यो हात अघि नै देखि बाटोमा आउँदा प्रभु लडेर घाउ भएको छ प्रभु यता अनि कतै फ्र्याक्चर त भएको छैन फ्र्याक्चर होइन पिलो आगो जस्तै भएको छ पिलो पार्किएको भए त निसर्नु पर्छ है नत्र आउँछ खोइ होइन प्रभु बरु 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 म अब जाने कुरा होइन मित्र यो घाउ त तयार गर्नु अनि के छ यो कार्कीमा के हो यस्तो घाउ खै मित्र अझै पनि ढाट्ने बानी गएको छैन है थाहा छ भगवान्ले यसो यत्र ठुलो महल कसरी सुधा सुशीलाले पठाउनु भएको कनिकाको पोखो प्रभुले खोली बक्सनु भयो यसो हेरेको जुन कनिकाको पोखो चार घरबाट ल्याउनु भएको रहेछ भगवान कृष्णलाई कनिकाको पोखो देख्ने बित्तिकै आश्रुका धारा खसे हे ब्राह्मण यति गरिब छौ जसको घरमा खानेकुरासम्म छैन अर्काको घरबाट मागेर ल्याएर मलाई मित्र भनेर भेट्न आउँछौ र पनि मेरो यस्तो ऐश्वर्यलाई देखेर अलिकति किञ्चित लोभ पनि गर्दैन भन्ने छ सुदामा मैले ब्राह्मण धेरै देखेको छु मैले गरिबता धेरै देखेको छु तर यस्ता गरिब ब्राह्मण जो अर्काको धनप्रति जो अर्काको वैभवप्रति किञ्चित लोभ पनि नगर्ने यस्ता ब्राह्मण मैले कहिले देखेको थिएन प्रभुलाई दया लाग्यो एक मुठी कलेका झिकेर ग्रहण गर्नुभयो र आदिद्वारका सारा सुधामाजीलाई दिनुभयो प्रभुले अर्को मुठी भरिका झिक्नुभयो सुधामाको त्यो सत्यतालाई देखेर द्वारकाका सारा वैभवहरू आदि सुन चाँदी हिरा मोती सुधामाकी पत्नी सुशीलालाई प्रदान गरी बक्सनुभयो दास दासी सारा दिई बक्सनुभयो जब तेस्रो मुठी कलेका झिकेर प्रभुले ग्रहण गर्न लाग्नु भएको थियो माता रुक्मिणीले रुखी बक्सन प्रभु हामीले पनि त यो खानु मिल्छ होला मिल्दैन र यी ब्राह्मणले ल्याएका चार मुठी कनिकाको भागीदार हामी भन्न पाउ सक्दैनौँ र प्रभु दिइबक्सनुहोस् हामीलाई पनि यी ब्राह्मणले यस्तो के कर्म गर्नुभएको छ जसले गर्दा हजुरले आज आनन्दित भएर यो कनिका खाइबक्सनु हो प्रभुले तेस्रो मुठी कनिका सुशीलालाई दिइबक्सनु हो सुशीलाले तेस्रो मुठी कनिका घन गरी बक्सनु हो र सुधामालाई भगवान्ले सारा ऐश्वर्य प्रदान गर्नु यतिकै प्रातःकाल भए सुदामाजी लजित भएर फर्कने विचार गर्नुभयो प्रभुको अगाडि गएर सुदामाजीले भन्नुहुन्छ प्रभु हजुरसँग मिलन भएको धेरै समय बितेको छ आज हजुरसँगको यो भेट अनि मिलनमा साह्रै धन्य भए प्रभु घरमा ती बालबच्चाहरू कहिले आउँछ भनेर बाटो हेर्दै थियो त्यसैले म अब जान्छु प्रभु म अब जान्छु प्रभु ठिकै छ रुक्मिणीले त सोच्नु भएको थियो केही दिन पाए हुन्थ्यो तर प्रभुले आज सुधामा जान लाग्नु हो हुजुरेलकी आफूले चरण भएर उडाइदिनु भएको पिताम्बर पनि प्रभुले गएर झुकिदिनु भयो त्यही एउटा पिताम्बर दिनुभएको थियो आज कृष्णले त्यही पनि सुदामालाई झुकिदिनु भयो सुदामालाई त धेरै आशा थियो यति ठुलो महलमा आएको थियो मेरो मित्रले मेरो यो अवस्थालाई देखेर केही दिन हुन्छ कि भनेको तर त्यो एउटा उहाँको पितामाले पनि फिर्ता लग्न भयो घरमा ती मेरा बालबच्चाले के ल्याउँछन् भनेर बाटो हेर्दै होला मित्र जानुस् जानुस् अब राम्रोसँग जानुस् है अझै पनि
के दिन छन् कि भनेको राम्रोसँग जानु भन्नुहुन्थ्यो मित्र हजुर राम्रोसँग जानुहोस् पुगेपछि खबर गर्नुहोस् बेला बेलामा सम्झिँदै गर्नुहोस् है हस् मित्र ठिकै छ घरमा मेरा भातृचाहरू भोकै छ सुशीलाले पनि छ्याटिएको लुगा लगाएर बसेकी छिन् आज यहीबाट माग्दै माग्दै गए भने पक्कै पनि घर पुग्ने बेलासम्म अवश्य केही न केही त मिल्ला धरिकाधीशले केही दिनु भएन र अहिले केही इच्छा पनि थिएन सुदामालाई प्रभुले दिनु भएन र सुदामाजी अहिले नगर नगरमा भगवान कृष्णको नाम जप्दै माग्दै जानु भएको छ सुदामाजी यहाँहरू कहाँ पनि आउनुहुन्छ यहाँहरूसँग जति छ आज यस्तो पवित्र दिन हो आज हामीले यस प्राङ्गणमा 1 करोड दीप प्रज्वलन गर्दैछौँ भने यो पावन दिनलाई सम्झेर यहाँहरूले पनि केही दक्षिणा दिनुहोला है सबैजनाले Thank you.
लौटेमा।